हेलो ब्युटिफुल पिपल, नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल आरु मिक्स. होइन सो आज पनि तपाईँहरूमा आज मैले एउटा सेकेन्ड ह्यान्ड मोटर बाइकको भिडियोजहरू पस्किने जम्मरको गरेको छु. होइन आज चाहिँ एउटा अब खतरा रिकन्डिसनमा छु. उहाँ चाहिँ यो रिकन्डिसनको ओनर हुनुहुन्छ. थोरै कुरा गर्ने हामी उहाँसँग गरौँ. नमस्कार हजुर. नमस्ते हजुर. हजुरको शुभ नाम राखिदिनु. मेरो चाहिँ बलबहादुर श्रेष्ठ हो. मेरो घर दोलखा. अहिले हाल चाहिँ म बोराटारमा बस्छु. हजुर. त्यो हाम्रो यो रिकन्डिसनको नाम, थोरै फोन नम्बरहरू, एड्रेस, यहाँ कसरी यहाँ आउने भन्ने कुराहरू? मेरो चाहिँ यहाँ आउन लागि चाहिँ सोह्रखुट्टेबाट यता ढल्को जाने बाटो खुसीबु लिङ्क रोड खुसीबु सोह्रमा सनराइज ब्याङ्क अगाडि पर्छ. एबिएस अटो सेन्टर भनेर नाम छ मेरो चाहिँ. हजुरको एबिएस अटो सेन्टर. हजुर. मेरो फोन नम्बर चाहिँ 9841-3660-35 रहेको छ. फेरि पनि भन्छु, 9841-3660-35. ओके. सो हाम्रो दामी दामी मोटर बाइकहरू छ, थोरै त्यो भ्रमण गर्छौँ अब. ओके. सो हामी फर्स्टमा चाहिँ होन्डा, होइन, होन्डाको बाट सुरु गर्दैछौँ हजुर. हजुर, यो होन्डाको बारेमा थोरै भनिदिनु दाइ. यो चाहिँ होन्डाको साइन बाइक हो. हजुर. 125 सिसीको. हजुर दाइ. यो 125 सिसीको, यो चाहिँ बाहिरबाट अञ्चलीकरण भएर आएको हो. हजुर दाइ. 2010को हो यो चाहिँ बाइक. हजुर. अनि यो साइन बाइक चाहिँ अब यसको चाहिँ मोडल 2010, यसको मूल्य चाहिँ 65,000 छ. यसको चाहिँ माइलेज चाहिँ भन्नुपर्दाखेरि यसले 45-50 रेन्जमा दिन्छ. हजुर हजुर दाइ. अनि यो चाहिँ अफिसियल बाइक भनेर चिनिने गर्छ यसलाई. अफिसियल. हजुर दाइ. सो यो किलोमिटर कति जति कुद्यो होला दाइ यसको? यसको किलोमिटर चाहिँ त्यही 45,000 जति छ. हजुर. यसलाई कसरी पैसा कसरी राख्नु भएको छ दाइ? यसलाई अब मैले चाहिँ दिने दाम चाहिँ यसको 65,000 राखेको छु. 65,000. यो सेकेन्ड ह्यान्ड, टु ह्यान्ड छ. अब लिनेले थर्ड ह्यान्ड हुन्छ. हजुर. राम्रो छ. कन्डिसन ठिक छ नि? कन्डिसन राम्रो छ यसको. ओके. सो हामी अर्को बाइकतिर जान्छौँ. यो बाइक चाहिँ एफजेड छ. हजुर दाइ, यसको थोरै डिटेलिङहरू दिनु न दाइ. यसको चाहिँ यो एफजेड भर्जन 2 भन्छ यसलाई. डबल डिस्कमा छ. यो चाहिँ अब प्रदेश नम्बर 3 चाहिँ 002 लट. हजुर दाइ. पर्छ यो. भर्खर निक्लेको. यो चाहिँ 1 इयर भयो. हजुर हजुर. यसको मूल्य चाहिँ मैले राखेको छु 2,15,000. यसको बजार के अरे न्यूमा चाहिँ यसको 2,85,900 छ. 2,85,900 छ. अहिले मैले बेच्न लागेको चाहिँ 2,15,000 रुपियाँ छ. 2,15,000. हजुर. यसको माइलेज चाहिँ अब 40-45 दिन्छ यसले. एकदम फ्रेस छ, राम्रो देखिरहेछ. हजुर. सो माइलेज पनि एफआई हो दाइ? यो एफआई सिस्टमको. हजुर. एबिएस छैन नि? एबिएस छैन, यो एफआई मात्रै हो. एफआई मात्रै. कति किलोमिटर जति कुद्यो होला दाइ? यसको चाहिँ अहिले 13,200 कुद्या छ. 13,200 कुद्या. हजुर हजुर. 13,200 कुद्या छ. 13,200. थोरै यसको साउन्ड पनि सुनाइदिनु. एकदम राम्रो खालको है. एकदम राम्रो छ. डिजिटल तपाईँको त्यो अब एकदम ब्रान्ड न्यू जस्तै फिलिङ्स चाहिँ अब मैले देखिरहेको छु. होइन. ओके. सो हामीसँग अर्को छ 150 पल्सर 150 छ. होइन हजुर दाइ, यसको बारेमा थोरै भनिदिनु दाइ. यसको बारेमा चाहिँ अब 150 चाहिँ यो पल्सर हो. हजुर हजुर. यो चाहिँ 67 लटको 2015 मोडल. हजुर हजुर. 2015 मोडलको. यसको मूल्य चाहिँ 1,20,000 राखेको छु मैले. 1,20,000. हजुर. अब यो न्यूमा चाहिँ 2,53,000 पर्छ यसको. 2,53,000 पर्छ. यसको इन्जिन एकदमै फ्रेस छ. हजुर. माइलेजहरू? माइलेज चाहिँ 40 माइलेज दिन्छ यसले. 40 माइलेज. हजुर. अनि अहिले कति किलोमिटर जति कुद्यो होला यो? अहिले चाहिँ 27,000 चान्चुन होला यसको. 23,000 चान्चुन रहेछ. मैले 27,000 भने. ओके. झन् कम रहेछ. राम्रो छ मोटरसाइकल गाइज. इफ यु गाइज आर इन्ट्रेस्टेड देन आउनु होला यो उसमा. होइन. सो यो छ अर्को. यो पनि झन् चकाचक छ त हजुर. यो चाहिँ अहिलेको नयाँ डबल डिस्कमा निक्ले हो यो. हजुर हजुर. यो 150 सिसी नै हो हुन चाहिँ, तर अहिलेको यो डबल डिस्कमा हो. हजुर. अनि डबल डिस्कमा यो चाहिँ
यसको मूल्य चाहिँ सिङ्गल डिस्कभन्दा अलिकति 11,000 रुपियाँ अलिकति मूल्य बढी छ यसको नयाँमा। अनि माइलेज पनि राम्रो छ यसको, अनि एकदम फ्रेस पनि छ यो। यसको चाहिँ अब साउन्ड हजुरहरू सुन्नुहुन्छ भने ₹11,251 कुदेछ यसको। ₹11,000 मात्र कुदे रहेछ। यसको पनि प्राइसहरू, यसको मूल्य चाहिँ दिने दाम 2,00,000 रुपियाँ राखेको छु। 2,00,000 रुपियाँ हजुर हजुर 2,00,000 छ यसको। न्यूमा चाहिँ 2,65,900 छ। 2,65,900 छ अहिले मैले दिने लागेको 2,00,000 रुपियाँ। सो एकदम मलाई चाहिँ ठिक्क को प्राइस राखेको लाग्यो होइन। आई होप तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। सो हामी अब पल्सरतिर चाहिँ सरी पल्सर यो भयो सरी यो चाहिँ हाम्रो होन्डाको डियो डियो डियोमा जान्छौँ। यसको चाहिँ अब यो 110cc आउँछ यो डियोमा हजुर। अनि यो 75 लटको 2016 मोडल 2016 मोडलमा हो यो। यसको मूल्य मैले चाहिँ राखेको छु 1,15,000 हजुर हजुर। जस राम्रो छ यसको माइलेज पनि अब राम्रै दिन्छ। 1,15,000 राख्नु भएको छ हजुर हजुर। अब यसको किलोमिटर रनिङ चाहिँ 15,000 कुदिया छ हजुर हजुर। वान ह्यान्ड हो हजुर राम्रो छ हजुर। हामीसँग अर्को होइन यहाँ हट केक छ होइन 300 सिसी है 300 सिसी यो बेनेली हो हजुर भाइ। यो इटालियन बाइक भन्छ यसलाई हजुर, इटालियनबाट आएको हो। यसको चाहिँ न्यू प्राइस चाहिँ अलिक महँगो छ है, 8,50,000 पर्छ यसको मूल्य अहिले चाहिँ यसको हालको मूल्य हजुर हजुर। अनि अब यसको अहिले हामीले राखेको मूल्य चाहिँ यसको 3,50,000 राखेको छु। 3,50,000 हजुर 3,50,000 राखेको छु। त्यसमा पनि अब हामीले अब कस्टमरलाई मिलाएर दिने प्रयास गरिराखेको छौँ। ओके 3,50,000 पनि थोरै केही हुन्छ केही अलिकति मात्रामा कम गरेर दिन्छु। कस्तो सेक्सी देखेको क्या तपाईँ यो विभिन्न चाहिँ थोरै अगाडिको यो फ्रन्टालहरू देखाउँदा यो चाहिँ अब उसको डिस्क ब्रेक भन्छ यसलाई अगाडिको डिस्क चक्का पनि कम्पेरिटिभली अलिकति सानो छ अरू अरू बाइकभन्दा। यसको चक्का सानो होइन चक्का ठुलो छ, एकदम हेभी बाइक हो यो। अब अलिकति चलाउँदाखेरि त एकदमै मजा आउँछ, हामीले सानोतिना मारुति कार चढे जस्तै हो यो हजुर। एकदमै राम्रो छ चलाउँदाखेरि मजाको, साउन्डहरू सबै सिस्टमहरू सबै राम्रो छ हजुर। यसको आवाज है मेन त बेनेलीको आवाज हो। बेनेली म्यान बेनेली यसको बेनेलीको आवाज चाहिँ अब यसको सामानहरू कतिको पोर्टेबल हो यो चाहिँ यहाँ नेपालमा पाउँदैन, यो इटालीबाटै मगाउँछ यस कम्पनीमा। सो के छ विचार विपिन राजा, के छ विचार? ओके सो बाई द वे हामी चाहिँ यो स्टोरमा हाम्रो विपिन काजी कार्की यु गाइज माइट नो हिम होइन, ऊ पनि एउटा युट्युबर हो। उसको चाहिँ मिसेसको लागि चाहिँ स्कुटर किन्न उसको मिसेसको लागि स्कुटर किन्नलाई आएको थियौँ होइन। सो त्यो किन्नको लागि उहाँ यहीँबाट लिएको हो। सो आई हाइली रेकमेन्ड है, उहाँ दाइले एकदम मिलाएर दिनुभयो। सो एकछिनमा म त्यो स्कुटरको भिडियोजहरू पनि देखाउँछु होइन। सो हामीसँग अर्को छ 220को यो बाइकको बारेमा थोरै। यो बाइकको बारेमा चाहिँ यो मोडल चाहिँ 2015 हो हजुर, 69 लटको। अनि यसको मूल्य राखेको छु मैले अहिले 1,40,000। अब यसको नयाँको त अलिकति धेरै महँगो छ, 3,11,000 जति पर्छ हजुर। अहिले यो चाहिँ मैले 1,40,000 राखेको छ, तैपनि अब मिलाएर दिन्छु हजुरहरू आउनुभयो भने। अहिले कति राख्नु भएको छ? अहिले 1,40,000 राखेको छु। 1,40,000 हजुर हजुर। 220 राम्रो इन्जिन एकदमै राम्रो छ, ब्याट्री भर्खर नयाँ 2 वर्ष वारेन्टी ब्याट्री हालेको छु। 69 लटको आवाज पनि एकदमै स्मुथ छ। त्यही हो
दामी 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 सो यसको नि 1,40,000 रुपिसमा भन्नुभएको छ. डेफिनेटली मेरो युट्युब च्यानलबाट हेरेर आउनुभएको महानुभावहरूलाई उहाँहरूले दिनु नै हुन्छ थोरै केही डिस्काउन्टहरू होइन. सो हामी अर्कोतिर जान्छौँ यो होन्डामा. होन्डाको के छ दाइ? यो होन्डाको डियो नै हो. यो चाहिँ अञ्चलीकरण हो. भ्याली बाहिरबाट आएको, यो गण्डकी अञ्चलबाट आएको हो. यो चाहिँ मोडल 2015 हो. यहाँको चाहिँ हेर्दाखेरि 70-71 लटको हुनुपर्छ. यसको मूल्य चाहिँ मैले 1,05,000 राखेको छु. 1,05,000 हजुर. सो यो कस्तो खालको कन्डिसनहरू? कन्डिसन चाहिँ एकदमै राम्रो छ. अगाडि अहिले खर्च छैन हजुर. यसको मेन्टेन केही छैन. अब चाहिँ अब लगेर चढ्ने मात्रै हो. यसको खास खर्च छैन. ए हजुर, एकदम राम्रो छ. सो हामीसँग यो डियोको प्राइस चाहिँ उहाँले भन्नुभएको छ 1,05,000. यस, 5,000 हो. तपाईँहरूलाई अब इन्ट्रेस्ट छ भने व्हाइट एन्ड अब यसलाई के भने कुन कलर, ब्लु भनौँ न होइन, व्हाइट एन्ड ब्लु कलरमा छ, तपाईँले देखि नै हाल्नुभयो होइन. सो 1,05,000. ओके, सो हामीसँग अर्को छ 1,150 होइन. राजा तिमी हजुर, बिस्तारै स्लो स्लो जाउन. यसको यो चाहिँ 150 पल्सर हजुर. यो चाहिँ 2016 मोडल हो. हजुर हजुर. 78 लटको वान ह्यान्ड बाइक हो यो. हजुर हजुर. यो चाहिँ कतै पनि त्यति स्क्याचै छैन. यो चाहिँ यो चढ्नलाई चाहिँ एकदमै राम्रो, अनि साउन्ड अनि माइलेजहरू सबै ठिक छ यसको. यसको मूल्य चाहिँ 1,45,000 राखेको छु. 1,45,000 हजुर. अनि हजुरहरू आउनुभयो भने अझ त्योभन्दा पनि मिलाएर दिनेछु. एकचोटि ट्राई गरेर मन पऱ्यो भने हजुरहरूलाई अब केही प्राइजमा केही त्यस्तो फरक पर्दैन. यसको जम्मा 20,000 कुदिया छ भर्खर. 20,000 हजुर, 20,000 कुदिया छ. यसको आवाजहरू मिठो छ. सो यसको तपाईँले हेर्न सक्नुहुन्छ होइन, सुन्न सक्नुहुन्छ साउन्डहरू दामी छ. सो गाइज, हाम्रोसँग चाहिँ एउटा NS 200 होइन, NS 200 छ. अलिकति झिल्के मिल्के बनाएर राखेको छ. यल्लो यल्लो लाइनिङ छ, साइनिङ द्याट छ होइन. अब यसको भित्रको इन्टर्नल अब इन्जिन सिन्जिनको बारेमा चाहिँ मलाई थाहा भएन, तर बाहिर चाहिँ अब चिरिच्याक्ट पारेर राख्नु भएको छ होइन. सो यसको बारेमा थोरै केही भन्दिनँ दाइ. यो चाहिँ NS 200 बाइक हो. यो चाहिँ 2016 मोडल. हजुर हजुर. 74 लटको हो यो. हजुर हजुर हजुर. अनि यो चाहिँ झिल्के मिल्के भन्नाले अहिलेको यङ साथीहरूले चाहिँ चढ्न खोज्छ यो. हजुर. त्यही भएर यो चाहिँ स्टिकर हो खास बाहिरी. हजुर. खास चाहिँ यसको ब्ल्याक एन्ड ब्लु हो. हजुर हजुर. यसलाई अलिकति स्टिकर टाँसेर अलिकति येल्लो देखिरहेको छ. हजुर हजुर. अनि यसको साउन्डहरू एकदमै राम्रो छ. हजुर. 30,000 किलोमिटर दौड्या छ यसको. हजुर हजुर. अनि इन्जिन चाहिँ एकदमै राम्रो छ. बाहिरबाट झिल्के देखे पनि इन्जिन चाहिँ राम्रो छ. इन्जिन झिल्के छ, इन्जिन राम्रो छ. एक्चुली अब यो स्टार्ट गरेर नै हेरौँ. खतरा यसको प्राइस चाहिँ 1,50,000 राखेको छु मैले. हजुर. यसलाई एकचोटि किलोमिटर र यो हल्का मोडल पनि थोरै भनिदिनु न. यो 2016 मोडल. हजुर. किलोमिटर 30,000 कुदिया छ यसको. हजुर. अनि मैले मूल्य चाहिँ यसको 1,50,000 राखेको छ. बजार मूल्यभन्दा केही मात्रामा सस्तो जस्तो लाग्छ मलाई. मलाई नाम लाग्छ अरूभन्दा नि यो साउन्ड चाहिँ अब हुन्छ नि, यो अब कन्डिसन त अब लिएर गएपछि एक दुई दिनमा थाहा हुने कुरा हो होइन. अब यहीँनिर तर जुन एउटा हुन्छ नि साउन्डको एउटा क्वालिटी छ नि जुन, त्यो चाहिँ दामी लाग्यो. सो हामी अनेक्सतिर जाँदैछौँ होइन. यो चाहिँ 220 छ होइन. सो यसको बारेमा थोरै भन्नु. यो चाहिँ अहिले यो 2015 मोडलको हो. हजुर. 2015 मोडलको. यसलाई यसको मूल्य चाहिँ 1,45,000 राखेको छु. हजुर. यो पनि राम्रो छ बाइक. अब साथीहरूलाई मन पऱ्यो भने आउँदा हुन्छ, मिलाएर दिन्छु. त्यस्तो धेरै महँगो राखेको छैन, मिलाएर दिन्छु. ल, सो ठिक छ यसको भाइ. अन गर्नु अन हो.
यसको 145,000 छ। अब उहाँहरू हेर्नलाई आउनुभयो भने अलिकति मिलाएर पनि दिन्छौँ, तपाईँले चेक गरेर बाइक पहिला राम्रोसँग चेक गर्नु पर्यो। हजुर, यसको चाहिँ अलिकति नयाँमै छ, यो 2018 मोडल हो, लगभग एक वर्ष 15-16 महिना भएछ यो। यो चाहिँ 96 लटको, यसको मूल्य छ 2,20,000। एकदम इन्जिन इन्जिन पनि राम्रो छ, वान ह्यान्ड हो बाइक, एकदम राम्रो छ। अब कस्टमरलाई आयो भने मिलाएर दिन्छु, मिलाएर गर्न सकिन्छ। एभेन्जर 220 हो यो चाहिँ, होइन अब यो पुरानो एभेन्जर हो खास, यो चाहिँ अब चढ्नमा एकदमै लग्जरी, एकदमै राम्रो छ। यो वान ह्यान्ड बाइक हो यो पनि, यो चाहिँ थोरै कुद्या छ, जम्मा 27,000 मात्रै कुद्या छ, यो एकजनाले मात्रै चढेको भएर हो यो चाहिँ। यसको दाम चाहिँ राखेको छु मैले 1,40,000। एकदमै राम्रो छ यो, टायरदेखि लिएर भर्खरै नयाँ टायर फेरेको यसको, अनि आवाजदेखि लिएर सबै चिज मिठो छ, यसो राम्रो छ। यो बाइकको बारेमा भन्न जाँदाखेरि चाहिँ होइन, मलाई लास्टै मनपर्ने बाइक हो, किनभने एकदमै लग्जरियस छ क्या। यो चाहिँ लाइक पहिलादेखि नै मलाई मन पर्नुको कारण लाइक अन्डरटेकरले चढेको जस्तो लाग्थ्यो क्या मलाई, लाइक हुन्छ नि अलिक डन टाइपको भाइब आउने, अलिक मजाको लाग्छ क्या। यसमा चाहिँ मलाई लाइक गड लेखिएको छ होइन, किनभने लाइक एकदम हेभनको फिल हुन्छ यसमा चढ्दाखेरि, अनि प्लस तपाईँले कारहरू चढेको जस्तो फिल गर्न पाउनुहुन्छ, मजाले बसेर सिट पनि देख्न सक्नुहुन्छ, एकदमै लग्जरियस छ, इन्जिन पनि राम्रो छ भने यसको, प्लस माइलेज पनि राम्रो दिन्छ एभेन्जरले, अनि एकदमै स्ट्यान्डर्ड बाइकको रूपमा पनि गनिन्छ, फ्यामिली लिएर हिँड्न पनि सजिलो भयो भने एभ्रिथिङको लागि चाहिँ एकदम गुड छ यो बाइक, गुड। यसको चाहिँ यो चाहिँ 2017 हो, 150 पल्सर, यो पनि वान ह्यान्ड बाइक हो, यसको कुदेको छ जम्मा 14,000 मात्रै कुदिरहेको छ। यसको आवाज चाहिँ नयाँको जस्तै छ, आवाज एकदमै मिठो छ, अनि यसको मूल्य छ 1,70,000। हजुर, 1,70,000 छ, एकदमै राम्रो छ यसको। ओके, सो हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, सो हाम्रो एकचोटि फेरि फोन नम्बर भनेर अब विदाई गरिदिनु होला। ए हजुर, मेरो नम्बर चाहिँ 9841-36-60-35 हो। मेरो यो रिकन्डिसनको नाम चाहिँ एबिएस अटो सेन्टर, खुसीबु लिङ्क रोड। ओके, थ्याङ्क यू सो मच। हजुर, धन्यवाद।